सेयर कसरी किनबेच गर्न सकिन्छ यसको लागि चाहिँ हामीले एकाउन्ट चाहिँ कुन ब्रोकर कम्पनीमा खोलेको छ हामीले सर्च गर्न सक्छौँ। जस्तो मैले चाहिँ ब्रोकर नम्बर 14 मा चाहिँ एकाउन्ट खोलेको छु। गुगल क्रोममा गएर TMS 14 अथवा कति नम्बरमा खोल्नु भएको छ है सर्च गर्नु होला र सर्च गर्ने बित्तिकै चाहिँ आफ्नो युजर नेम, पासपोर्ट र क्याप्चा कोड हानेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि तपाईँले के बुझ्नुपर्छ भने सुरुमा चाहिँ हामीले यदि सेयर किन्दै हुनुहुन्छ भने कोल्याट्रल लोड गर्नुभयो भने चाहिँ किन्न सक्नुहुन्छ। 4वटा लाइन देख्न सक्नुहुन्छ है, त्यो लाइनमा क्लिक गर्नुहोस् र क्लिक गर्ने बित्तिकै हामीले यहाँ चाहिँ विभिन्न अप्सन देख्न सक्नुहुन्छ है। माई इन्फर्मेसन, सर्च क्लाइन्ट, फन्ड म्यानेजमेन्ट, ट्रेड म्यानेजमेन्ट भनेर। फन्ड म्यानेजमेन्टमा चाहिँ हामीले लोड गर्न सक्छौँ, हिस्ट्रीहरू चेक गर्न सक्छौँ भने अर्डर म्यानेजमेन्टमा चाहिँ बाई एन्ड सेल गर्न सक्छौँ है। अर्डर म्यानेजमेन्टमा जान्छौँ, बाई एन्ड सेल टच गर्छ। बाई गर्नुहुन्छ कि सेल गर्नुहुन्छ, हामीले चाहिँ आफ्नो सेल जस्तो IPOहरू सेल गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ सेल अप्सन क्लिक गर्नु होला। बाई गर्न चाहनुहुन्छ भने चाहिँ बाई गर्ने अप्सन देख्नुहुन्छ। बाई अप्सन हामीले टच गर्ने बित्तिकै चाहिँ कुन कम्पनीको चाहिँ तपाईँले सेयर किन्दै हुनुहुन्छ है त्यो कम्पनीको चाहिँ यहाँनिर सिम्बल राख्नुहोस्। बाईमा चाहिँ कतिजनाले चाहिँ कति क्वान्टिटीमा कुन रेटमा चाहिँ किनिरहेको छ है यो हेरेर चाहिँ तपाईँले चाहिँ सेयर किनबेच गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि हामीले चाहिँ क्वान्टिटी राख्छौँ र रेट राख्छौँ र प्रोसिड गरिदिन्छौँ। कन्क्लुजनमा चाहिँ हामीले के हेर्नु पर्यो, सुरुमा चाहिँ TMS लगइन गर्छौँ। लगइन गर्ने बित्तिकै चाहिँ यदि तपाईँहरूले चाहिँ सेयर किन्दै हुनुहुन्छ भने चाहिँ लोड कोल्याट्रल भर्न पर्यो। तपाईँले चाहिँ 10,000 बराबरको चाहिँ सेयर किन्न चाहनुहुन्छ भने चाहिँ 2500 चाहिँ लोड गर्नु पर्यो। र तपाईँले चाहिँ सेल गर्दै हुनुहुन्छ भने चाहिँ डाइरेक्ट सेल गर्न मिल्छ। जब तपाईँहरूले चाहिँ सेयरहरू सेल गर्नुहुन्छ नि, सेल गरिसकेपछि 24 घण्टाभित्र ब्रोकर एकाउन्टलाई सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यो आफ्नो मोबाइलको मेरोसेयर एप्लिकेसन अथवा ब्राउजरमा गएर लगइन गर्छ र लगइन गरिसकेपछि तपाईँले विभिन्न अप्सन देख्नुहुन्छ है। हामीले चाहिँ मोबाइलबाट गर्दैछौँ भनेपछि मोर अप्सनमा टच गर्नुहोस्। डाइरेक्ट सेयर चाहिँ ट्रान्सफर गर्न सक्दैन। सुरुमा चाहिँ हामीले कतिमा किनेको हो, कति डेसम्म राखेको छौँ, 1 वर्षभन्दा माथि राखेर चाहिँ तपाईँले सेयर बेच्नुभयो भने 5% चाहिँ क्यापिटल गेन ट्याक्स लाग्छ भने 1 वर्षभन्दा मुनि सेयरहरू चाहिँ बेच्नुभयो भने चाहिँ तपाईँलाई 7.5% क्यापिटल गेन ट्याक्स लाग्छ। तपाईँले चाहिँ त्यहाँ दुईवटा अप्सन देख्नुहुन्छ है, माई पर्चेस र माई होल्डिङ। सुरुमा चाहिँ हामीले पर्चेस कतिमा चाहिँ सेयर किनेको छौँ, जस्तो IPO हो भने 100, सेकेन्डरी सेयर चाहिँ किन्नुभयो भने चाहिँ त्यसको कति प्राइस है तपाईँले यहाँ देख्न सक्नुहुन्छ। IPO भने चाहिँ 100 रुपियाँ देख्न सक्नुहुन्छ भने तपाईँले चाहिँ सेकेन्डरी सेयर सेल गर्दै हुनुहुन्छ भने चाहिँ कति एमाउन्ट बराबरको छ त्यहाँ हेर्न सक्नुहुन्छ। टिक लाएर प्रोसिड गरिदिनुहोस्। प्रोसिड गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ माई होल्डिङमा चाहिँ तपाईँले सर्च गर्नुहोस् है कुन चाहिँ सेयर चाहिँ ट्रान्सफर गर्दै हुनुहुन्छ। त्यसलाई नै हामीले प्रोसिड गर्छौँ र प्रोसिड गरिसकेपछि फेरि हामीले टिक राइट लगाउँछौँ। यहाँ चाहिँ तपाईँले कति दिनसम्म चाहिँ आफ्नो सेयर राख्नु भएको छ त्यो हेर्न सक्नुहुन्छ। प्रोसिड गरिदिन्छौँ। यति गरिसकेपछि बल्ल हामीले चाहिँ EDIS गर्न सक्छौँ, सेयर ट्रान्सफर गर्न सक्छौँ। मोबाइलको लागि चाहिँ हामी फेरि मोर अप्सन टच गर्छौँ र सेयर चाहिँ ट्रान्सफर गर्छौँ। त्यसको लागि चाहिँ हामी माई EDISमा जान्छौँ। यहाँ तपाईँले ट्रान्सफर सेयर अप्सन देख्न सक्नुहुन्छ। तपाईँको कुन चाहिँ सेयर चाहिँ ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो सेयरलाई चाहिँ तपाईँले टिक राइट लाग्नुहोस् र प्रोसिड गरिदिनुहोस्। यति गरिसक्नु भएपछि चाहिँ तपाईँले चाहिँ आफ्नो सेयर चाहिँ ब्रोकर कम्पनीलाई ट्रान्सफर गर्नुहुन्छ। तपाईँहरूले चाहिँ आफ्नो कुन सेयर चाहिँ ट्रान्सफर भयो त्यो पनि चेक गर्न सक्नुहुन्छ ट्रान्सफर रिपोर्टमा गएर। जब तपाईँहरूले सेयर ट्रान्सफर गरिसक्नुहुन्छ नि 2 दिनदेखि 3 दिनको बिचमा चाहिँ ब्रोकर कम्पनीलाई चाहिँ अपडेट गराउनुहोस्, फोन गर्नुहोस् अथवा कुनै भाइबर WhatsAppमा चाहिँ आफ्नो TMS युजर नेम राखेर चाहिँ ब्रोकर कम्पनीलाई मेसेज गर्नुभयो भने तपाईँको खातामा सेयर बेचेको पैसा ट्रान्सफर गर्नेछ।